मलाई अर्को धेरै प्रश्न आएको भनेको चाहिँ हामीले कस्तो बिरामीहरूलाई चाहिँ स्तन जोगाएर अपरेसन गर्नु मिल्छ, कस्तो बिरामीहरूलाई चाहिँ स्तन पुरा काटेर अपरेसन गर्नुपर्छ भन्ने प्रश्न आएको छ है। यसमा के छ त भन्दाखेरि पहिला भएको भए चाहिँ हामीले के हेर्थ्यौँ भन्दाखेरि धेरै ठुलो गिर्खाहरू भएको होइन, काखीमा सरेको त्यस्तो प्रकारको क्यान्सरहरूलाई चाहिँ हामीले पुरा स्तन काट्ने, काखीको गिर्खाहरू निकाल्ने गरिकन अपरेसन गर्थ्यौँ भने अहिले धेरै भिन्नता आएको छ। अहिले हामीले अलि ठुलो भएको गिर्खाहरू भएको क्यान्सरहरूलाई पहिला हामीले औषधि दिएर त्यसलाई सानो बनाएर हामीले स्तन बचाएर अपरेसन गर्न सक्छौँ है। त्यसको साथसाथैमा भनौँ न अहिले हामीले के हेर्छौँ त भन्दाखेरि अघि नै मैले भने कि जस्तो स्तनको क्यान्सरको कुन प्रकारको स्तन क्यान्सर हो होइन, कुनै प्रकारको स्तन क्यान्सर छ जुन चाहिँ धेरै उग्र रहँदैन हुँदैन, त्यस्तोहरूमा चाहिँ हामीले औषधिहरू दिएर गिर्खालाई सानो पारेर पनि स्तन बचाएर अपरेसनहरू गर्न सक्छौँ भने होइन, कुनै कुनैहरू एकदमैसँग कमसल किसिमको क्यान्सरहरू हुन्छन् जस्तोमा चाहिँ हामीले चाहिँ पहिला नै स्तन बचाएर अपरेसनहरू गर्न सक्छौँ। स्तनको साथसाथैमा अहिले हामीले पहिला स्तनको क्यान्सरको अपरेसन गर्दाखेरि काखीको गिर्खाहरू निकालेर पनि अपरेसन गर्छौँ, तर अहिले हामीसँग नयाँ प्रविधिहरू छ जसमा चाहिँ एउटा सानो औषधि दिएर काखीको पहिलो एक दुईवटा गिर्खाहरूलाई चाहिँ निकालेर जाँच गरेर त्यो गिर्खाहरूमा क्यान्सर सरेको छैन भने हामीले काखीको गिर्खाहरू पनि निकाल्नु पर्दैन, जसले गर्दाखेरि अपरेसनपछि कोही कोही बिरामीहरूलाई चाहिँ हात सुन्निने हुनुहुन्छ। यसरी काखीको गिर्खा बचाएर अपरेसन गऱ्यो भने चाहिँ यो हातहरू सुन्निने पनि धेरै धेरै कम हुन्छ है। त्यो भएकोले चाहिँ अहिले स्तन क्यान्सर भएको बिरामीहरूलाई चाहिँ हामीले स्तन बचाएर अपरेसन गर्ने सम्भावना पहिलाभन्दा धेरै नै प्रबल भएको छ है। त्यसबाहेक स्तन पुरा काट्नै पर्ने बिरामीहरू चाहिँ कस्तो भन्दाखेरि एकभन्दा धेरै गिर्खाहरू आएको होइन, अलिकति उग्र किसिमको क्यान्सरहरू भएको जसलाई चाहिँ हामीले कहिलेकाहीँ ट्रिपल नेगेटिभ ब्रेस्ट क्यान्सरहरू भन्छौँ, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले प्रायः स्तन पुरा काटेर अपरेसनहरू गर्ने गर्छौँ है। त्यसबाहेक अर्को भनेको चाहिँ केही गरिकन हामीले औषधिहरू दिएर यो स्तन क्यान्सरहरू सानो भएको छैन, सुकेर गएको छैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले पुरा स्तन निकालेर अपरेसनहरू गर्छौँ। तर स्तन पुरा निकालेर अपरेसन गर्नु पऱ्यो भन्दैमा पनि हामी डराउनु पर्दैन, किन भन्दाखेरि अहिले नयाँ प्रविधिले गर्दाखेरि हामीले स्तनको पुरा निकाले स्तनको पुरा भागहरू निकाले पनि हामीले स्तनको छालाहरू बचाएर शरीरको अरू अङ्गहरूबाट होइन केही तन्तुहरू ल्याएर भनौँ न बोसोहरू ल्याएर मसल्सहरू ल्याएर स्तनलाई पुनर्निर्माण पनि गर्न सक्छौँ, जसलाई चाहिँ हामीले रिकन्स्ट्रक्सन भन्छौँ। अहिले हामीसँग नयाँ सिलिकनको उपायहरू पनि छ जसले गर्दाखेरि चाहिँ स्तनको छालाहरू बचाएर हामीले सिलिकनहरू राखेर स्तनको पुनर्निर्माण पनि गर्छौँ जसलाई रिकन्स्ट्रक्सन भन्छौँ, र यो पनि अहिले धेरै मात्रामा हाम्रो हामी मैले गरिराखेको छु यो अपरेसनहरू। धन्यवाद। डाक्टर कपेन्द्र शेखर अमात्यद्वारा जनहितमा जारी।